आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्छ हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। आज हामी उहाँसँग देशको आर्थिक, राजनीतिक, सामाजिक विषयवस्तु, त्यस्तै स्थानीय तहको निर्वाचन नजिकिँदैछ, निर्वाचनका केही कुरा, त्यस्तै हाम्रो पार्टी नेपाल अहिले के गर्दैछ यो कुरा भयो। अझ अर्को एकदम समसामयिक विषयवस्तु भन्नुपर्दा देशैभरि पार्टी प्रवेश, पार्टी परिवर्तन, पार्टी मर्जको एकदम लहरै चलेको छ। विशेष गरी यो विषय पनि आज हामी ब्रह्माण्ड सरसँग उठाउँछौँ र ब्रह्माण्ड सर हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। ब्रह्माण्ड सर, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ सर? म एकदम आराम छु। वास्तवमा यो अहिले यो जुन स्थानीय तहको चुनाव घोषणा गरिसकेपछि देशको यो पछिल्लो राजनीतिक परिस्थिति सरले कस्तो निहालिरहनु भएको छ? परिस्थिति भन्नाले त्योभन्दा पनि ठुलो चिन्ता त अब राष्ट्र विघटनतर्फ अगाडि बढेको छ। आम नेपाली जनताको चिन्ता त्यहाँ पाउँछौँ हामी, स्थानीय निकायको चुनावभन्दा पनि। अब हामीले राजनीतिक रूपले पाएको चाहिँ के हो भने यो स्थानीय निकायको चुनावलाई फेरि पनि योभन्दा पहिला नेपालमा विदेशीहरूको सूक्ष्म व्यवस्थापन भनिरहन्थ्यौँ नि, त्यो विदेशीहरूले चाहिँ यसलाई एउटा मत सर्वेक्षणको रूपमा लिन खोजेको भन्ने चाहिँ हामीले बुझेका छौँ यो स्थानीय निकायको चुनावलाई। किनकि स्थानीय निकायको चुनाव मार्फत एउटा विदेशी शक्ति चुनाव गराउने, त्यसको मत सर्वेक्षण गर्ने, किनकि त्यसको उद्देश्य एउटा छ, केन्द्रको चुनाव बाँकी छ, एउटा शक्ति यो चुनाव हुन नदिने भन्नेतिर छ। हामीले चाहिँ यो चुनावलाई त्यही परिवेशबाट हेरिरहेका छौँ। भन्नाले सरले भने जस्तो कि यो भारत, चीन, अमेरिकाको यसमा पनि आन्तरिक चलखेल, बाह्य चलखेल छ भन्न खोज्नु भएको छ पनि होइन। सबभन्दा मुख्य नै नेपालमा अहिले 2+1 हजुर पछिल्लो चरण वाङ यीको भ्रमण पश्चात पनि चीनले नेपाललाई विशेष गरी त्यो कुन रणनीति बनाउने भनेर उसले रिपोर्टहरू लियो। हजुर। यद्यपि त्यो रिपोर्टको विषयमा म यहाँ अहिले भन्नलाई असमर्थ छु। नेपाल 2+1 मा गयो, त्यो देखिन्छ। भारतको चाहिँ लाइन र चीनको लाइन एउटै छ, अर्थात् नेपाल अफगानिस्तानमा जसरी 2075 देखि अभ्यास भएर 3 वर्षको अन्तरालमा तालिबानलाई सत्तामा पुर्याइयो, नेपालमा त्यो व्यवस्थापन हुँदैछ। त्यसलाई रोक्नको निमित्त पहिलादेखि यहाँ स्थायी रूपमा रहेको अमेरिका र पश्चिमा शक्तिहरू छन्। त्यसकारण 2+1 एउटा शक्ति, पश्चिमा अर्को शक्ति। 2+1 भन्नाले के हुन्छ? चीन र भारत मिलेर नेपाललाई संयुक्त रूपमा व्यवस्थापन गर्ने। यहाँको राज्य व्यवस्थापनमा चीन र भारतै निर्णायक हुने गरेको, हाबी हुने उनीहरू हुनुपर्ने। यसमा एमसिसीको भूमिका के हुनसक्छ? अमेरिकाको भूमिका अथवा एमसिसी जुन नेपालमा अहिले पारित गर्यो नि सर, यसको केही मतलब अर्थ देखाउँछ यसले? एमसिसी निकै ठुलो अर्थ छ। एमसिसी परियोजना नै 2+1 लाई कार्यान्वयन हुन नदिने गरी, किन 2+1 अहिलेको योजना होइन, अफगानिस्तान भन्दा पहिला नेपालमा हो। यहाँ 2005 देखि हो, सन् 2005 देखिको योजना हो 2+1 मा लिएर जाने। त्यसकै निमित्त यहाँ विभिन्न अभ्यासहरू हुँदै आए। अब पश्चिमाले पनि उसको संरचना यहाँ पहिलादेखि नै तयार गरेर राखेको हुनाले, किन अमेरिका त यहाँ करिब करिब विक्रमसम्म 2011-12 पछाडि नै यिनीकै सक्रिय रूपमा छ होइन, उसले नबुझ्ने कुरै भएन। त्यसकारण नेपाललाई पश्चिमा लाइनबाट अगाडि बढाउने कि अब चीन र भारत संयुक्त रूपमा अगाडि बढाउने भन्नेको द्वन्द्वको उपज अब यो स्थानीय निकायको चुनावमा पनि देखिँदैछ। ब्रह्माण्ड सर, के हाम्रा यो बुढा पुराना नेतालाई चाहिँ यो ज्ञान नभएको हो कि के हो त? किन हामीसँग कूटनीतिक पहल गर्न सक्ने क्षमता पनि छैन? हामी सबै कुरा विदेशीमा निर्भर गर्छौँ। अब यी अहिले हजुरले भने जस्तो कुरामा अलि हेर्दै र बुझ्दै जाँदा अलि समस्या देखिन्छ। हाम्रो नेताहरूमा किन मतलब अन्तर्राष्ट्रिय एउटा क्षमता बुझ्न नसक्ने भिजन भएर कि के भएर सर? अब हामीले अहिलेसम्म बुझेको चाहिँ के हो भने, किन यद्यपि हामी अहिले एउटा सन्दर्भमा नयाँ राज्य प्रणालीमा प्रवेश गऱ्यौँ। हजुर। यो आम मिडिया कर्मीलाई जानकारी हामी छिट्टै, बढीमा 1 महिना होला हामी आउँदैछौँ, त्यसपछि थाहा भइहाल्छ। हाम्रो निष्कर्ष के रह्यो भने, यसो हुनुमा यहाँको प्रश्नमा चाहिँ के आयो भने, बुढापाकाहरूले किन गरेनन् भन्दा यहाँ नेतृत्वहरू उदाउन खोजेकै हो।
अब यसको मूल कारण त विदेशी होइन, हामी नेपाली हौँ। जस्तो 2007 सालको परिवर्तनमा राणा सरकारले त भारतमा चाहिँ रहेको ब्रिटिस सरकारसँग सम्झौता गर्यो हो। त्यो सम्झौता गरिसकेपछि भारतसँग फेरि एउटा तबका मिलेर नेपालको बीपी कोइराला लगायतका नेतृत्वहरूले नेपालमा फेरि भारतसँगै सम्झौता गरेर 7 सालको परिवर्तन गराए। त्यसमा अब अनुभवविहीन तत्कालीन राजा त्रिभुवन पनि फसे, किन राणा शासनबाट मुक्त हुनको निमित्त त्रिभुवनलाई जो शक्ति चाहेको थियो भारतले नेपाली काङ्ग्रेसलाई नै हातमा लियो, राजालाई नै हातमा लियो। यद्यपि उसको नियत त नेपाल भारतमा गाभ्ने नियत थियो, त्यो चाहिँ रोकिया हो। त्यो राणाकै कारणले गर्दा, तत्कालीन प्रधानमन्त्री मोहन शमशेरकै कारणले गर्दा रोकिया हो। तर नेपालमा विदेशी शक्ति त्यसरी हावी भएर नेपालमा दक्षिण भारत हावी भयो त्यो बेलादेखि। र नेपालमा राष्ट्रिय व्यक्तित्वहरू उदाउन खोज्दाखेरि जस्तो केआई सिंहलाई काम गर्न दिएन, फसाइयो। यद्यपि तपाईँको महेन्द्रलाई सिद्ध्याइयो, राजा भएर सिद्ध्याएको होइन। नेपाल राष्ट्रलाई स्थिर रूपमा अगाडि बढाउनको निमित्त जो राजाका उत्तराधिकारीको रूपमा उहाँ आउनुभयो, उहाँलाई सिद्ध्याइयो। बीपीलाई पनि सिद्ध्याइयो। भारतले भनेको नमान्दाखेरि नेपाललाई सिक्किम जस्तै बनाउने भारतको योजनालाई चाहिँ बीपीले मेलमिलापको नीति मार्फत उहाँले जो कुरा भोग्नुभयो भारतमा, नेपाल फर्किँदाखेरि चाहिँ उहाँलाई पनि सिद्ध्याइयो। भनेको भूमिगत गिरुवाले तत्कालीन दरबार र बीपीलाई मिलन हुन दिएनन्। राष्ट्रवादी व्यक्तित्वलाई सिद्ध्याउँदै आइयो। क्रमशः मदन भण्डारीलाई सिद्ध्याइयो, क्रमशः फेरि वीरेन्द्रलाई नै सिद्ध्याइयो। वीरेन्द्रको वंशनाथ गरिसकेपछि चाहिँ नेपाल विपरीतको जो विदेशीको चाहना, चाहे चीन प्लस भारतको संयुक्त चाहनामा होस्, चाहे अमेरिकाहरूको संयुक्त चाहनामा होस्, उनीहरूका शक्ति यहाँ स्थापित गराइयो, जसलाई हामीले अहिले राजनीतिक दल, बहुदलका नेतृत्व भनेर अहिले हामीले भोगिरहेका छौँ। यो भनेकै तपाईँको भन्नुभएको कुरा किन यस्ता बुद्धि पुगेन कि विदेशीको चलगल थाहा भएन कि भन्दा हामी नेपालीहरू कमजोर रहेको कारणले यहाँ बीपीलाई चिन्न नसक्दाको परिणाम, तत्कालीन राजा महेन्द्रलाई चिन्न नसक्दाको परिणाम, मदन भण्डारीलाई चिन्न नसक्दाको परिणाम होइन। सबै विदेशीहरूले उहाँहरूको क्रमशः हत्या गर्दै आए क्या। समस्या चाहिँ त्यो हो। अनि अहिले नेताहरू त अहिले हजुरले जसरी नाम लिनुभयो नि, पुर्खाहरूको इतिहासको अहिलेका नेताहरू त तिनीहरूका शालिग ढाल्ने, अब नयाँ नेपाल बनाउने भनेका छन्। पुरानो नेपालले गरेका कामहरूलाई पूर्णता दिन नसक्ने, झन् अहिले त तपाईँको झन् नयाँ नेपालले त भत्ताभुङ्ग पो पार्दै आएको देखिन्छ सर। अब हुँदा अब जनताको हित विपरीत एमसिसी पारित भइरहेको छ। अनि खाली विदेशीलाई मात्र खुसी पार्नलाई मात्र नेताहरूले काम गरेको, भ्रष्टाचार गर्नलाई, अकृत पैसा कमाउने, विदेशका चाहिँ ब्याङ्कहरूमा लगेर राख्ने, सबै लाइन त जनताको, गरिब जनताको नाम लिने अनि झुकाउने एजेन्डा चाहिँ नि अलि विहीन भइरहेको जस्तो पनि देखिन्छन्। ठुला नेताहरू एकअर्कामा आरोप प्रत्यारोप गाली गलौजमा मात्रै उत्रिरहेको देखिन्छ। जनतालाई त झुकाउने र उही पुरानो नेताको शालिग ढाल्ने, यसो गर्छु उसो गर्छु भन्ने योजना बाँड्ने गफको मात्रै खेती छ त सर वास्तवमा अहिले बुढा पुरानो नेता। त्यही त मैले अहिले भनेको त्यही हो। हजुर, देशभक्तहरूलाई क्रमशः सिद्ध्याइनुको अर्थ के थियो भने देश विपरीतका नेतृत्वहरू बनाइदिए र हामी यहाँ नेपालीहरू हो नि, त्यहाँ सिधै काला छाला भएका, गोरा छाला भएकाहरू आएर त कार्य गर्ने होइन। नेपालीहरूलाई लोभ र लालचमा फसाउने नै हो। र अहिलेका दल र अहिलेका नेतृत्वहरूको कामै त्यही हो, अर्थात् धर्म त्यही हो। हाम्रो पुरातात्विक महत्त्वका चाहिँ सम्पूर्ण सम्प्रदाय के अरे संरचनाहरू चाहिँ ध्वस्त पार्ने, साम्प्रदायिक दङ्गा उठाउने, हिन्दू र बुद्धिस्टलाई जुदाउने, नेपालमा रहेका मुसलमानहरू जो देशभक्तहरू छन् उनीहरूलाई चाहिँ टुक्र्याउने होइन, आतङ्ककारी घोषणा गर्ने भनेको जुन कार्य गर्नको निमित्त विदेशीहरू सफल भए। अनि तपाईँले भनेका कुरा त हुने नै यही हो। यो खेल मैदान त विदेशीले बनाइरहेछ नि। यो संविधानको चरित्रै त्यही छ। यो संविधानै त्यस मैत्री छ, राष्ट्र विपरीतको मैत्री छ यो संविधान, भ्रष्टाचार मैत्री छ होइन, राष्ट्रघात देशद्रोही मैत्री छ यो संविधान। त्यसकारण यो संविधान बन्नु भनेको त अहिलेको दलको कारणले बनायो हो नि त, यो दलको नेतृत्वको कारणले बनायो, जसको निमित्त चाहिँ राष्ट्रवादीहरूको हत्या गरिँदै यो आयो के। त्यसकारण यो म अहिलेको नेतालाई भन्दा पनि तपाईँले सोधेको जुन जिज्ञासा हो, यो नेपाली जनताले अब पनि नबुझेदेखि अब त दोष नेतालाई दिने होइन, यसको जिम्मेवारी नेपाली जनताले लिने कि नलिने। जस्तो अहिले चुनावको सन्दर्भ छ, हाम्रो नेवा सभ्यता हो नि, बागमती उपसभ्यता भनिन्छ। नेवाको सभ्यता सिद्ध्याउनको निमित्त क्रमशः अहिले पनि जात्रा चलिरहेछ। स्वयम्भूमा चाहिँ बुद्धिस्टहरूको
जात्रा चलिरहेको छ। नेवारहरूको चाहिँ टोखामा छुट्टै छ, विभिन्न ठाउँमा छुट्टै रथ तान्ने जात्राहरू चलिरहेको छ होइन। माओवादीको उदयपछि हाम्रो यहाँको सांस्कृतिक महत्त्वका जात्राहरूलाई क्रमशः सरकारले बजेट कटौती गरे हो कि होइन? यो नेवा समुदायले बुझ्नुपर्छ कि पर्दैन त भनेको। अब दोष नेतालाई होइन, दोष चाहिँ जनताले लिने, किनकि राष्ट्रघात देशद्रोह गरेर उदाएको नेता हो नि त समस्या। त्यसकारण नेताले मात्रै भोट हालेर त उनीहरू नेता भएको होइन, जनताले भोट हालेर भएको हो नि त। त्यसकारण यो विषयमा चाहिँ जनता यिनीहरूबाट चाहिँ अब हुँदैन, यी दलहरू र यी नेतृत्वबाट हुँदैन भन्ने हिसाबले चाहिँ जनताले जुन समयबाट बुझ्न सुरुवात गर्नुहुन्छ त्यहीबाट देशको रूपान्तरण सुरुवात हुन्छ। अब यो चाहिँ चुनावको सन्दर्भमा मैले यो जनतालाई अपिल गरेँ मैले चाहिँ। ब्रह्माण्ड सर, जस्तै हाम्रो पार्टी नेपालको संयोजक हजुर होइन, अहिले हजुरको पार्टीको एजेन्डा अथवा पार्टीको लाइन के छ सर? हामी निकै लामो समय, झन्डै झन्डै 10 वर्षको समय राजनीतिमा सानो समय हुँदैन। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय शासन व्यवस्थाको चाहिँ वकालत गर्दै आएको थियौँ विगत 1 वर्षबाट। हामीले यी सबै कुरा अहिले भनेको कुरा पनि हामीले 10 वर्षको राजनीति दौरान बुझ्यौँ। हाम्रो चाहना त हामी शक्तिमा पुगेर अरू दलका नेता जस्तै बन्नु होइन, नेपाल राष्ट्रलाई वैदेशिक शक्तिको चक्रव्यूहबाट हामीले तोडाउन सक्नुपर्छ भन्ने हो। त्यसको निमित्त हामी एउटा लडाकु हो, त्यसको निमित्त हामीले एउटा राजनीतिक दल खोल्नु पर्थ्यो, खोल्यौँ। खोल्ने क्रममा बुझ्यौँ कि नेपालमा धर्म संस्कार संस्कृति सिद्ध्याउनको निमित्त तपाईँले भन्नुभएको एमसीसी पास गर्ने पृष्ठभूमि लगायत एमसीसी मात्र होइन, बीआरआई नेपालमा जो एउटा योजना फालियो नि, बीआरआई पनि हो। किन फसाउँछन् त भन्ने कारण हामीले कहाँ बुझ्यौँ भन्दा मूलत हाम्रो यहाँको मूल जड हाम्रो सभ्यतासँग जोडिने हामीले राज संस्था निर्माण गर्न सकेका रहन्छौँ भन्ने चाहिँ हाम्रो निष्कर्ष निक्ल्यो। अहिले हजुरहरूको लाइन अथवा एजेन्डा राज संस्थाप्रति हो? राज संस्थाको निर्माण, राज संस्थाको पुनर्स्थापना होइन। हामीले राज संस्थाको निर्माणको निष्कर्ष त्यो कहाँ देख्यौँ भने सर, निर्माण र पुनर्स्थापना फरक पाटो? बिल्कुल फरक पाटो। किनभने राज संस्था पुनर्स्थापना गर्ने बित्तिकै राज संस्थाभित्र रहेका भूमिगत गिरोहहरू जोडेर आउँछन्। दरबार हत्याकाण्डका हत्याराहरू फेरि पुनर्स्थापित हुन्छन्, मदन भण्डारी हत्याकाण्डका हत्याराहरू पुनर्स्थापित हुन्छन् होइन। त्यहाँ फेरि महेन्द्रलाई असहयोग गर्ने तत्कालीन नेपाली सेनाको टिम त्यो पनि पुनर्स्थापना भएर आउँछ, जसको उपज आजको नेपाल बन्यो। र हामीले राज संस्थाको निर्माण भनेको मूल कहाँ हो भने पृथ्वीनारायण शाहको दिव्य उपदेश, जो आज पनि त्यत्तिकै सान्दर्भिक छ, अझ 100औं वर्ष पछाडि त्यो सान्दर्भिक देखिन्छ होइन त। पृथ्वीनारायण शाहले देख्नु भएको नेपाल भनौँ, त्यो बेला कल्पना गर्नुभएको नेपाल निर्माण गर्नको निमित्त त राज संस्था बनेन, आधुनिक नेपालको आकार बन्यो। राज संस्था बन्नुको अर्थ यो थियो कि नेपालको दीर्घकालीन मार्गचित्र, यहाँको प्रशासनिक संयन्त्रहरू जो बन्नु पर्थ्यो त्यो त हामीले बनाउन सकेनौँ। पृथ्वीनारायण शाहको चाँडै मृत्यु भयो, त्यसपछि त भद्रगोल कालखण्ड सुरुवात भयो। हुँदा नेपालमा जो राज संस्थालाई अपदस्थै नै गर्ने भनौँ, श्री 5 त हटाएनन्, श्री 3 राणाहरू चाहिँ जङ्गबहादुर राणाले कोचपर्व मार्फत सत्ता हातमा लिए। 1910 होइन उनले मुलुकी ऐन बनाएको, जबकि उनी पश्चिमाको भनेपछि त्यो मुलुकी ऐन सम्पूर्ण नेपालको विपरीत छ भनेर त हामीले नभनौँ, तर त्यो मुलुकी ऐन मुख्य जिम्मेवार छ। त्यसकारण हामीले कल्पना गऱ्यौँ पृथ्वीनारायण शाह 1910 सम्म हुन्थ्यो भने त्यो मुलुकी ऐन कार्यान्वयन हुँदैन थियो। त्यो मुलुकी ऐन राज संस्थाले निर्माण गर्न सक्ने गरीको राज संस्था निर्माण हुनु पर्थ्यो। त्यो नीति दोहोरियोस्, क्रमशः राज संस्थाभित्र पश्चिमाहरू हाबी हुँदै गए। यसमा सहयोग हाम्रो दक्षिण भारतले चाहिँ सहयोग गर्दै गऱ्यो, त्यसको उपज हामीले भोग्यौँ। आजसम्मको चित्र हामीले त्यसरी देख्यौँ। र अब पृथ्वीनारायण शाहले कल्पना गर्नुभएको राष्ट्र निर्माणको निमित्त राज संस्था नै स्थापना गर्नुपर्छ भनेको अबको नेपालको पहिलाका गल्ती कमी कमजोरीहरू राज संस्थाका समयमा भएका नेतृत्वहरूबाट भएका र नेपालले चाहिँ जो राष्ट्रघाती सन्धि सम्झौता गर्न बाध्यकारी जुन अवस्था भयो त्यो नहुने गरेको चाहिँ नेपालको दीर्घकालीन राष्ट्रिय नीति सहितको होइन। किनभने यहाँ योभन्दा पहिला राजाहरू पनि स्वेच्छाचारी भएकै हो, राजनीतिक दलहरू पनि अराजक भएकै हो। 46 सालपछि राजनीतिक दलहरू अराजकतापूर्वक उदाएका हो नि। त्यो बेलाका राजाहरू फेरि अपवाद भएका राजाहरू उस्तै भन्ने हो भने पृथ्वीनारायण शाह त राष्ट्र नायक हुनुभयो,
राष्ट्र एकीकरणका पिता हुनुभयो, उहाँ राजाभन्दा पनि माथि हुनुभयो। त्यसपछि महेन्द्र र वीरेन्द्र बाहेक अरूलाई त स्वेच्छाचारी बन्न मिल्यो। त्यसकारण यहाँ राजा हुने बित्तिकै स्वेच्छाचारी हुने, जहानिया हुने के। अनि राजनीतिक दल फेरि त्यो किन स्वेच्छाचारी जनताले चाहिँ शासक खोजेको होइन नि राजा। त्यसको विकल्पमा बहुदल हो। नेपाली जनताले जुन बहुदलप्रति विश्वास गरेको, विशेष गरी अब कम्युनिस्ट आन्दोलन, नेपाली काङ्ग्रेसको सङ्घर्ष भनेको त्यसको उपज चाहिँ 46 को परिवर्तन हो नि त। 46 को परिवर्तन बहुदल नेपाली जनताको चाहना हो। तर बहुदलका नेताहरू अराजक भइदिए, जुन अपराध कर्म त्यो पहिलाका चाहिँ स्वेच्छाचारी राजाहरूभन्दा गुणात्मक रूपमा बढी चाहिँ अपराध कर्ममा रमाउने। यो दुईटैलाई ब्यालेन्स गर्ने गरीको नयाँ राज्य व्यवस्था हामीले निर्माण गर्न खोजेको त्यो राज संस्थाको निर्माण त्यो हो। होइन ब्रह्माण्ड सर, हजुरले भने जस्तो राज संस्थाको मुद्दा बोक्ने, राज संस्थाको एजेन्डा बोक्ने होइन सर, राज संस्थाका लाइनका नेपालमा असाध्यै अनगिन्ती सङ्घ संस्था र पार्टीहरू छन्। तर विडम्बनै भन्नुपर्छ, हजुरहरू जस्तो राज संस्थाको एजेन्डा बोक्ने बिच एकता फिटिकै देख्दैन, किन होला? हो, हामी अहिले तपाईँको दुईवटा प्रश्न अगाडि आउनुपर्छ। यसलाई हामीले के नाम दिएका छौँ भने ब्लक निर्माण है। यहाँ राज संस्थाको कभरमा ब्लक निर्माण भएको छ। जस्तो अहिलेलाई उदाहरण लिँदा सहज हुन्छ, कमल थापा, सूर्यबहादुर थापा त अहिले यहाँ हुनुहुन्न, हाम्रो माझ हुनुहुन्न होइन। कीर्तिनिधि विष्ट हुनुहुन्छ, मरिचमान सिंह श्रेष्ठ पनि हुनुहुन्न, देशभक्त नेतृत्व। अब स्वर्गीय भए पनि हामीले भन्नुपर्छ कि बीपीको विद्रोह भर्खर सार्वजनिक भएको छ होइन। हाम्रो जगत नेपाल पत्रकार, वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँले त्यो भिडियो डकुमेन्ट्री बनाउनु भएको छ। त्यो बेलाको सूर्यप्रसाद श्रेष्ठ प्रधान न्यायाधीश जस्ता व्यक्ति पनि आउनु भएको थियो, हामीलाई पनि त्यहाँ बोलाइएको थियो, हामी गयौँ। भूमिगत गिरोह भनेर सूर्यबहादुर थापालाई महेन्द्र र के अरे तत्कालीन वीरेन्द्र र बीपीको बीचमा संवाद हुनै नदिने भूमिगत गिरोहका मान्छेहरू त्यो बेलामा राज्य सत्ताका प्रमुख प्रधानमन्त्री थिए। त्यो बेलादेखि नै हामी दरबारमा राज संस्थाका पक्षधर भएर भूमिगत गिरोहहरू प्रवेश गऱ्यौँ भनेको विदेशीको इन्ट्रेस्टमा हामीले ब्लक बनायौँ क्या। भन्नलाई राजावादी, गर्नलाई खोल्ने चर्च, हिन्दू धर्म संस्कार संस्कृतिको बचाउमा अगाडि नलाग्ने। जस्तो हाम्रो दरबारमा धर्म संस्कार संस्कृति जसरी हामीले एक हिसाबले चाहिँ हिन्दूको व्याख्या गर्ने हो भने हिन्दू सभ्यता अनुसार हाम्रो दरबार सनातनी धर्म संस्कार संस्कृतिको पक्षधर हो नि। काठमाडौँ उपसभ्यताको कुराकानी गर्ने हो भने हामी वज्रयानीहरू हो नि होइन त, त्योबाट चाहिँ निर्देशित हुन पर्थ्यो। दरबारमा थेरवादीहरू प्रवेश गराए बुद्धको नाममा भनेको ब्लक त्यसरी निर्माण गरिदियो पश्चिमाले, आवरण बुद्धिस्टको। हाम्रो यहाँको वज्रयानी परम्परालाई चाहिँ तोडियो अनि यहाँ काठमाडौँको नेवा समुदायले बुझेन, त्यसकारण विदेशीले ब्लक बनायो हेर्नुहोस्। त्यसकारण कमल थापाहरू अहिले दुधको दुध पानीको पानी छुट्टिनुको कारण थियो होइन। यो राजावादी तपाईँले भनेको ए किन हुन सक्दैनन् भन्दा अबको राजावादी आजको 21औं शताब्दीका जनता, अघि मैले भने नि राजालाई स्वेच्छाचारी पनि हुन दिन चाहँदैनन्, दललाई अराजक र अपराधी पनि हुन दिन चाहँदैनन् जनता। जनताको चाहना त्यो हो नि, राज्य त्यसरी अगाडि बढ्दैछ भने जनताको चाहना हो नि त। त्यो हुन नदिनको निमित्त जो अहिले राज संस्था खोजिरहेका छन् उनीहरूले भनौँ न त राज संस्था अब पुनः स्थापित भइसकेपछि नेपालको निकास कसरी हुन्छ, जनताको अवस्था रूपान्तरण हुने ग्यारेन्टी तपाईँ कोही राजावादीहरूले भनेको थाहा पाउनुहुन्छ? मलाई बडा बेग्ग लाग्छ। हेर्नुहोस्, मैले त भनेको थिएँ, तपाईँले अन्तर्वार्ता लिँदा पहिला धेरै लिनुभयो, गीताको कसम खाएर राजनीति गर्ने मान्छेहरू यी राजनीतिक प्राणी होइनन्। हिजो अस्ति एकजना, अस्ति भर्खर नयाँ पार्टी खुलेको, त्यो पार्टीको नाम लिँदा मलाई गाह्रो हुँदैन, एकीकृत शक्ति नेपाल, त्यसको अध्यक्ष हुनुहुन्छ, मेरो सम्मानीय व्यक्तित्व पनि हुनुहुन्छ, देवप्रकाश त्रिपाठी हुनुहुन्छ। त्यो टिम पार्टी घोषणा गरेकै दिन भद्रकालीमा गएर रगत चढाएर कसम आएको, हामी हिन्दू राष्ट्रका पक्षधरहरू भद्रकालीमा गएर रगत चढाएर कसम खाएका मान्छे अहिले राप्रपामा प्रवेश गरे। भन्नुको अर्थ यहाँ यस्ता यस्ता ब्लकहरू निर्माण गरिएको छन् कि त्यो ब्लकको काम के हो भने राष्ट्रको पक्षमा एजेन्डा निर्माण गर्न नदिने। अहिले राजावादीहरू एक हुने हो, जनताको मत के हो भने अबको राज संस्था आएपछि हामीले पहिला 2017 पौष 1 जस्तो हामीले देख्न नपरोस् भन्ने जनताको अपेक्षा हो। 2061 माघ 19 हामीले देख्न नपरोस् भन्ने जनताको अपेक्षा हो
होइन 2017 पौष 1 देखि 2028 सम्म महेन्द्रले जसरी नेपालको पूर्वाधार विकास गर्नुभयो, उद्योग धन्दा कल कारखाना उहाँको समयमा 22वटा विशेष निर्णय छ, त्यो खोजेको हो। राज संस्थाले त्यो गर्छ भन्ने ग्यारेन्टी अहिले जनताको अगाडि देखिने पार्टी भनेको राज संस्थाको पक्षधर राप्रपा देखिन्छ होइन। कोही पत्रकारहरूले राज संस्थालाई प्रश्न गरिदिनु, मेरो अपिल राजेन्द्रजी, मेरो अपिल तपाईँलाई नेपाली जनताले विश्वास गर्नुभएको छ, धवल शमशेर जवारा उहाँसँग हामीले भेट्यौँ, मेरो अपिल जनतामा तपाईँहरूले महाधिवेशनबाट पारित गरेको डकुमेन्ट लिएर आइदिनुहोस् न, जनतालाई भ्रममा नराख्नुहोस्, तपाईँहरूले कसम खुवाएर उम्मेदवार बनाउने भन्ने जो यो हल्का टिप्पणी अरू नेताले जस्तो तपाईँले नगर्नुहोस्। तपाईँहरूको राप्रपाको महाधिवेशन भएको छ, त्यहाँबाट चुनिनु भएको छ, त्यो पारित डकुमेन्ट ल्याइदिनुहोस् न। हामीले योभन्दा पहिला विप्लवलाई पनि त्यही भनेको थियौँ, विप्लव आज यो टुक्रा टुक्रामा किन हुनु पर्यो भन्दा विप्लवहरूलाई नै हामीले अपिल गरे हो कि तपाईँहरूको महाधिवेशनबाट पारित भएको रोल्पाको डकुमेन्ट जनतामा ल्याउनुहोस्, हामीले यो प्रतिबद्धता गऱ्यौँ भन्नुहोस्। तपाईँहरूको प्रतिबद्धताको आधारमा नेपाली जनताले विश्वास गर्ने हो के। त्यस कारण तपाईँको उत्तर कहाँ हो भने यी राष्ट्रवादीहरू एक किन नभएका अथवा किन मिल्न नसकेका भन्दा यी सबै झुन्डहरू तयार गरिएको पात्रै हो, यसमा दुई मत छैन। किनकि यिनीहरूले देश निर्माणको ग्यारेन्टी यो हामी 1 2 3 4 भन्न सक्छन् कसैले 2007 सालपछि भएका राष्ट्रघाती सन्धि सम्झौता खारेज गर्नुपर्छ कि पर्दैन, यो कसको एजेन्डा, खोइ कुन पार्टीले लिएर आयो। यो नगरिकन नेपाल निर्माण हुन्छ? नागरिकताको कुरा, शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन नगरिकन देशको विकास हुन्छ? एनजिओ अबको राज्य संरचनामा यो हुनु हुँदैन, यो एजेन्डामा छ छैन? उद्योग धन्दा कल कारखाना बन्द भएका त खोल्नु पर्छ, तर नेपालमा कच्चा पदार्थ प्रशस्त मात्रामा जे पाइन्छ त्यसमा आधारित भएर चाहिँ उद्योग धन्दा कल कारखाना खोल्ने योजना कसको छैन? शिक्षक र निजामती कर्मचारीले राजनीति गरेको कारणले आज ब्युरोक्रास भनिरहेछौँ हामीले होइन, कर्मचारीले सिद्ध्यायो भनिरहेछौँ। नेताले कर्मचारीलाई दोष दिने, कर्मचारीले नेतालाई दोष दिने। प्रहरी प्रशासनमा हेर्नुहोस् कति राजनीतिकरण भएको छ भन्दा यो शुद्धिकरण नगरिकन नेपाल रूपान्तरण हुँदैन, अर्थात् नेपाली जनताको अवस्था रूपान्तरण हुँदैन। यो एजेन्डा देशभक्त एजेन्डा हो कि होइन त? त्यस कारण तपाईँले भनेको राजावादीहरू एक किन हुन सक्दैन भन्दा यो एजेन्डामा सहमत को हुन्छ त? हामीले त कुराकानी गऱ्यौँ धवल शमशेरजीहरूसँग, उहाँहरू चुप बोल्नुहुन्न। उहाँहरू के भन्नुहुन्छ? पहिला शक्ति बनौँ अनि गरौँ। हामी भन्छौँ पहिला मुद्दामा सहमत गरौँ, आउनुहोस्। मुद्दामा सहमत हुने हो भने नेपाली जनतालाई ग्यारेन्टी गर्न सक्नु पर्यो नेपाली जनता आजका जनता त्यति लाटा छैनन् भन्ने हो। त्यसकारण राजावादीहरू सबै विदेशद्वारा सञ्चालित त्यो ब्लकहरू हो। त्यो ब्लकको अर्थ यो हो कि अब हामीलाई यही गृहयुद्ध, धार्मिक द्वन्द्व फसाउनलाई, जातिवादी द्वन्द्व फसाउनलाई, हिन्दू र बुद्धिस्टको चाहिँ द्वन्द्व फसाउनको निमित्त, साम्प्रदायिक दङ्गा फसाउनको निमित्त होइन, हामीलाई चाहिँ त्यो नेपालीहरूलाई लडाउनको निमित्त नेपालमा नयाँ किसिमको गृहयुद्ध गराउनको निमित्त तयार पारिएका ती ब्लक अथवा संरचना हो भनेर चाहिँ हामीले बुझ्छौँ। एउटा कुरा ब्रह्माण्ड छ, जस्तै अहिले लिङदेलको पार्टी राप्रपामा हजुरहरू जस्तो राजावादीहरू राज संस्थाको जुन निर्माणमा लाग्नु भएको छ नि, धेरै मसिना पार्टीहरू, साना पार्टीहरू मर्च भए, एकीकरण भयो भनेको छ क्या। हो, वास्तवमा हजुर चाहिँ किन नजानु भयो? यसरी हजुरले अब एउटै हजुरको धार मिलिसकेपछि होइन, हजुर अब 10-12 वर्ष भइसक्यो तपाईँ पार्टी सञ्चालनमा ल्याउनु भएको, संयोजक भएको मलाई थाहा छ भनेपछि हजुरहरू यतिखेरको यो अवसरमा पनि उनीहरूलाई पनि सपोर्ट हुने, आफूलाई पनि मुद्दामा सपोर्ट हुने भइसकेपछि हजुरहरू किन एकीकरण नगएको? अहिले सबैको यो देशमा त अहिले भाइरल छ यो एकीकरण पार्टी प्रवेश होइन सर? एउटा काङ्ग्रेस अभियानै चलेको छ। हजुरहरू किन एकतामा साथ सपोर्ट नगर्नु? यसको यो जिज्ञासाको निमित्त हार्दिक धन्यवाद। मूल कुरा के हो भने अघि हामीले भन्यौँ नि, हामीले राज संस्था भनेको अन्धो लुडो लङ्गडो केही गर्न नसक्ने, राप्रपाले भने जस्तो केही गर्न नसक्ने राज संस्था सेरेमोनियल राज संस्था पनि होइन। हजुर, राज संस्थाका प्रमुख राजालाई विशेष अधिकार दिनुपर्छ भन्ने हाम्रो एजेन्डा छ। नम्बर 1 विशेष अधिकार दिनुपर्छ। जस्तो एमसीसी पास भयो भने राजाको विशेष अधिकारमा यो खारेज हुनुपर्छ, किन नेपाली जनता विपरीत छ नि। जस्तो 7 साल पछिकै त्यो पनि त संवैधानिक राज संस्थाकै समय हो। 11 सालमा हामीले कोशी सम्झौता, राष्ट्रघाती सन्धि सम्झौता गर्न बाध्य भयौँ नि। 16 सालमा गण्डक सम्झौता गर्न बाध्य भयौँ। राजा थिए त, झन् 46 पछिको कुराकानी गर्ने हो नि महाकाली सन्धि होइन त? राज संस्था त थियो नि, तर अधिकार नभएको कारणले गर्दा त्यो रोक्न सकेन होइन। त्यो हुँदाहुँदै पनि वीरेन्द्रले बल जबरजस्ती 2056 मा त नागरिकता विधेयक त रोक्नु भयो, जसको उपज वीरेन्द्रको हत्या भयो भनिएको छ।
एउटा कारण त्यो पनि हो भनेको संवैधानिक राज संस्थाले पुग्दैन। नम्बर 1 राज संस्थालाई संविधानबाटै विशेष अधिकार दिनुपर्छ। राप्रपा र हाम्रो एउटा फरक यहाँ नम्बर 1। अर्को मूल कुरा के हो भने अघि हामीले भन्यौँ राजाको छोरा सबै महेन्द्र हुन्छन् भन्ने ग्यारेन्टी त छैन होइन। नेपाली जनताले त्यो चाहेको हो नि, राजाको छोरा सबै महेन्द्रै जस्ता भइदिउन्, तर प्रकृतिले पनि त्यो दिँदैन। त्यस कारण राजाको छोरा अथवा राजाका उत्तराधिकारी गलत भयो भने फेरि राजा कसलाई बनाउने? लेन्डुपे राजा जन्मिन पनि त सक्छन्, जन्माइन पनि त सक्छन्। यो कुरा मलाई जहाँसम्म लाग्छ पूर्व यो गम्भीर कुरा है। यो सन्दर्भ नजोडे पनि मैले भने तत्कालीन राजा ज्ञानेन्द्रलाई यो कुरा थाहा छ कि हिमानी राजदरबारमा पारसको बुहारी हुनु हामी फसेका रहेछौँ भन्ने समीक्षा ज्ञानेन्द्रलाई थाहा छ। किन सर? किन भन्ने कुरा त तपाईँहरूले उहाँलाई चाहिँ उहाँले भन्नुभएको छ। हामीले यो परिवेशले बुझाउँछ, परिवेशले बुझाउँछ। देवयानी दिपेन्द्रसँग पहिला त अब यो हामीले पृष्ठभूमि केलाउँदा हामीले पाएको के हो भने हिमानीलाई दिपेन्द्रसँग एट्याचमेन्ट गराउने कुरा थियो दरबार सिद्ध्याउनलाई। यो प्लान अन्तर्गत, नेहरू डक्ट्रिन अन्तर्गत हिमानीलाई दिपेन्द्रसँग एट्याचमेन्ट गराउन नसकिसकेपछि हिमानीका ठाउँमा देवयानी फिट गर्न सके र हिमानीलाई यता पारससँग एट्याचमेन्ट गराउन सफल भए। त्यसको उपज दरबार हत्याकाण्ड भएको छ। यो विषय एउटा इतिहासमा खुल्छ। यो तत्कालीन राजा ज्ञानेन्द्रलाई यो कुरा थाहा छ होइन। त्यसकारण हामीले भनेको के हो भने त्यो क्रममा पनि राजाहरू स्वेच्छाचारी नहुने भनेको त हाम्रो विधानले बाँध्न पर्यो, संविधानमा त्यो उल्लेख हुनु पर्यो। हामीले स्वेच्छाचारी राजा खोज्या होइन, स्वेच्छाचारी राजा पनि होइन, तपाईँको चाहिँ यो अराजक राजनीतिक दलहरू पनि खोज्या होइन। दुईटैको कमान्ड कन्ट्रोल हुने गरेको राजालाई स्वेच्छाचारी हुन नदिने, दलहरूलाई चाहिँ अराजक हुन नदिने विधि भनेको चाहिँ हामीले नयाँ राज्य प्रणालीको एउटा कन्सेप्ट बनाएका छौँ। त्यो सर्वोच्च आयोगको कन्सेप्ट छ। त्यो कन्सेप्टमा राप्रपाहरू तयार भएनन्। कुरा बुझ्नुभयो नि विषय यहाँ उहाँहरूको र हाम्रो। हजुरहरूको पार्टी एकीकरण गरेर अनि यो विषयमा त हजुरले त्यहाँ गम्भीर रूपमा छलफल राख्न सक्नुहुन्थ्यो, गर्न सक्नुहुन्थ्यो। सकिँदैन। किन सकिँदैन भने पहिला सिद्धान्त र एजेन्डामा सहमति भएपछि पार्टी एकीकरण गर्ने हो। मूल कुरा त सिद्धान्त हो। त्यो सिद्धान्त भनेको नेपालको हकमा नेपाल राष्ट्रलाई निकास कसरी दिन सकिन्छ भन्ने हामी सैद्धान्तिक रूपमा सहमति हुन पर्यो। त्यो कसरी दिन सकिन्छ भन्ने चाहिँ कार्ययोजनाहरू हामी यो बाटोबाट जाने होइन। हामी चाहिँ जनयुद्धै गर्ने हो कि हामी शान्तिपूर्ण सङ्घर्षबाट जाने हो कि चुनाव मार्फत जाने हो कि यस्ता सैद्धान्तिक विषयहरूमा हामी सहमत हुन पर्यो। मूल कुरा एजेन्डामा हामी सहमत हुनु पर्यो। एजेन्डामा सहमति नभएको परिणामै अहिले दलहरू फुट्या भन्ने जो कुरा छ नि, हजुर कारण त्यही हो। चाहे साझा विवेकशील होस्, चाहे बाबुराम भट्टराईको पार्टी होस्, पार्टी खुल्नु ठुलो कुरा होइन। र भनिन्छ धेरै अहिलेसम्मको तपाईँको चाहिँ राजनीतिक रूपमा हाम्रा थुप्रै साथीहरूले हामीलाई सुझाव दिनुहुन्छ, तपाईँहरू जस्तो स्ट्रङ मुद्दा बोक्नेहरू पहिला त्यहाँ जानुहोस् र त्यहाँ सङ्घर्ष गर्नुहोस् भन्नुहुन्छ। त्यहाँ सङ्घर्ष गऱ्यो भने मदन भण्डारी बनाइन्छ क्या, किनभने त्यहाँ भूमिगत गिरोहका मान्छेहरू फिट भइसकेका छ। ब्रह्माण्ड सर, अहिले हजुरले भन्नुपर्दा जुन यो हाम्रो देशको राजनीतिक माहौल हेर्दा नि, चुनावी माहौल हेर्दाखेरि लिङ्गदेलको पक्षमा जनमत अलिकति लहर बढ्या देखिन्छ कि के देखिन्छ हजुर? त अलिकति होइन, तुलनात्मक रूपमा राप्रपामा भन्दा पनि लिङ्गदेन र धवल शमशेरको जो अहिलेसम्मको प्रेस्टिज छ त्यसको आधारमा जनलहर हो। विकल्प खोज्ने, वास्तविक विकल्प चाहिँ देशको मुद्दामा जानुपर्ने त्यो अवस्था चाहिँ बल्ल हामीले निर्माण गऱ्यौँ। अब हामी 1 महिना बिचमा बाहिर आउँदैछौँ, हामी कम्प्लिट भयौँ। हिजो मात्रै हाम्रो निर्णय भइसक्यो भयो होइन, हामीले फाइनल निर्णय गऱ्यौँ। राजेन्द्र लिङ्गदेनको उहाँ इमान्दार व्यक्तित्वको रूपमा चिनिन्छ, धवल शमशेर उहाँलाई पनि राम्रो व्यक्तित्वको रूपमा चिनिन्छ। हामीले चुनाव अगाडि पनि चाहेको हो राप्रपामा धवल शमशेर र राजेन्द्र लिङ्गदेनको टिम बन्यो भने हुन्छ भन्ने कुरा हो। यद्यपि त्यहाँभित्रका नकारात्मक पाटाहरू अहिले नै उजागर गरेर जनतालाई हामीले निराशा नबनाऊँ। कम्तीमा बहुदलका नेतृत्वहरू काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीको विकल्पमा जनता त्यता गएछन्, देखिन्छ सर, छर्लङ्गै देखिन्छ, प्रष्ट रूपमा देखिन्छ त्यो। तर त्यो निर्णायक शक्तिको रूपमा हुँदैन, छैन। तर एउटा शक्तिको पहिलाको भन्दा प्रतिशत बढेकै हो होइन। कमल थापाको नेतृत्व भन्दा लिङ्गदेलको नेतृत्वमा राप्रपा एकदम अगाडि छ। गुणात्मक रूपमा उसले विकास गरेको छ हो। र यसको घाटा भनेको त्यहाँ बढी काङ्ग्रेस, एमाले र माओवादीकै मान्छेहरू बढी त्यता डाइभर्ट भएको हो।
होइन, तर त्यसले पुग्दैन, त्यसको ठाउँमा हामी छौँ। तपाईँले सोध्नु भयो जस्तो राजेन्द्र लिङ्गदेनजीहरू हामीले भनेको मुद्दा आवश्यक छ कि छैन, राजेन्द्र लिङ्गदेनजी र हामीहरू त छलफल गरी राजेन्द्र लिङ्गदेनजीसँग त हामी बसेका छैनौँ, तर छलफल हाम्रो धेरै भएको छ। अहिले के जनताहरू एमाले काङ्ग्रेस माओवादीबाट अलिकति चरम निराशा वितृष्णा अथवा यिनीहरूले बोकाएको देखाएका सपना केही पनि पुरा नभएको हुनाले लिङ्गदेनपट्टि केही ढल्केको हो सर? बिल्कुल, तुलनात्मक रूपमा नि यी नेताहरू वास्तवमा गणतान्त्रिक शासन व्यवस्था जनताको शासन व्यवस्था हो। हजुर, भनेको जनताको अवस्था रूपान्तरण 7 साल पछिबाट जो हुनुपर्ने त्यो अवस्था रूपान्तरण नभएको कारणले गर्दा यो गणतान्त्रिक नेताहरूको चरित्र भएन के। यिनीहरूले आफूलाई चारित्रिक बनाउन सकेनन् होइन। यिनीहरू पनि भनिहाल्यो नि, पहिलाको दरबार स्वेच्छाचारी शासकको भन्दा बढी अपराधी, मान्छे मारिदिने पनि बडा दुश्मनको नाममा, व्यक्ति दुश्मनको नाममा मान्छे मारिदिने, अकुत पैसा कमाउने। यिनीहरूलाई चाहिँ जस्तो भए पनि पैसा चाहे भयो, जस्तो भए पनि पैसा चाहे भयो, जसले दिएको भए पनि पैसा चाहे यिनीहरूलाई। अनि उनीहरूले भनेको मानेन भने के हुन्छ भन्ने कुरा यिनीहरूले भोगे हो नि। मदन भण्डारी भोगेकै हो, धर्म हत्याकाण्ड भोगेको, यिनीहरूभित्र पार्टीका नेताहरू भोगेकै हो। ब्रह्माण्ड सर, जस्तै अहिले हजुरले भने जस्तो हाम्रो देशका धेरैचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, पूर्व प्रधानमन्त्रीहरू भनौँ, वर्तमान प्रधानमन्त्री भनौँ, यिनीहरूसँग जनतालाई बाँड्ने दिने एजेन्डा नभएर हो कि हरेक कार्यक्रममा गएर भाषण गर्नलाई माइक समाउनु नपाइकन पहिला एक दे अर्कोलाई गाली गरोस्, अपशब्द अप्रे शब्द होइन सर, आरोप प्रत्यारोपदेखि लाएको देखिँदैन। वास्तवमा किन हाम्रा बुढा पुराना नेताहरूले त्यस्तो अप्रिय शब्द बोल्न सुहाउँछ भने यिनीहरूसँग के जनतालाई झुकाउनको लागि अथवा आफू केही गर्न नसकेर कसैलाई गाली गलोज गरेर आत्मसन्तुष्टि लिएका हुन् कि जनतालाई दिने एजेन्डा नभएर हो कि किन सुरुमै माइक समाउनु नपाइकन एउटा पार्टीले म यो गर्छु उसले यो गर ऊभन्दा म यो गर्छु भन्न नसक्ने भिजन केही पनि छैन, जनतालाई दिने एजेन्डा केही पनि छैन, सुरुमा गएर ए पार्टीले बी पार्टीलाई सराप्न थालिहाल्छ। कारण किन हो सर? फेरि शीर्षस्थ नेता मात्रै नभइकन प्रधानमन्त्रीसम्म भइसकेका व्यक्तिहरूको हजुरले कार्यक्रम हेर्नुहोस्, आरोप प्रत्यारोप गाली गलोज अपशब्द अप्रिय शब्ददेखि केही पनि सुनिँदैन। यसको मूल कारण हामीले पाएको के हो भने नेपालमा विदेशी शक्ति पावर सेन्टर धेरै छ नेपालमा। त्यो पावर सेन्टरद्वारा परिचालित यी नेपालका नेतृत्वहरू हो भनेको उनीहरूको व्यवस्थापन मुख्यतः आर्थिक व्यवस्थापन हुन्छ। हजुर, आर्थिक व्यवस्थापन सँगसँगै यिनीहरूलाई राजनीतिक लाइन पनि उनीहरूले दिएका हुन्छन्। हजुर, जस्तो तपाईँलाई थाहा छ संसदमा पश्चिमाहरू अमेरिका आएर चाहिँ हाम्रो कानुन कस्तो बनाउने भन्ने तालिम दिन्छ नि आइएनजिओ मार्फत होइन, अदालतमा पनि त्यही छ, उनीहरूलाई त्यो पनि सिकाइन्छ। भनेको अहिलेका एक हिसाबले नेपालका नेताहरू विदेशीहरूका कर्मचारीभन्दा माथि केही पनि होइन र कर्मचारी यिनीहरू एउटै ब्लकको कर्मचारी होइन, फरक फरक ब्लकका कर्मचारी। त्यसकारण यिनीहरूले राष्ट्रको पक्षमा एजेन्डा दिने, नेपाली जनतालाई चाहिँ मुक्ति दिने अथवा नेपाली जनताको चाहिँ अवस्थालाई रूपान्तरण गर्ने एजेन्डा त यिनीहरूले ल्याउनै मिल्दैन, किन यिनीहरूको धर्मले दिँदैन। यिनीहरूको धर्म त नेपाल विपरीतका कर्म गर्ने। के यिनीहरू जनतासँग खुइलिसकेर त होइन सर? खुइलिने कुरा भएन, किनभने गलत तरिकाले उठान भइसकेपछि जनतामा यिनीहरूले जो प्रतिबद्धता गर्छु भनेर यिनीहरू आउनु पर्थ्यो नि, त्यो प्रतिबद्धता गर्छु भन्दा नै यिनीहरू गलत ट्र्याकबाट आइसकेपछि अलिअलि बाँडेको सपना पनि के पनि गर्न नसकेर नाङ्गिएर आफैलाई गाली गलोज त्यो सपना नै गलत हो। त्यो सपना नै नेपाली जनताले के दिएको छ त? यिनीहरूले कहिले तपाईँले भनेको सुन्नु भएको छ त? सपना भनेको के? नेपाली जनताको सपना भनेको कम्तीमा चाहिँ हामीले एउटा साधारण भने स्कुल पढ्न पाऊँ, राम्रो शिक्षकले हामीलाई पढाइदियोस्, स्वास्थ्य शिक्षा निःशुल्क, स्वास्थ्य र शिक्षा मात्र निःशुल्क, निःशुल्क मात्र नभए पढ्ने अवस्था भनेको राज्यले जुन आधारमा गर्न सक्छ निःशुल्क गर्न नसके भने सहजतापूर्वक कति अब हुन्छ हजुर गाउँमै जन्मिया मान्छे होला 3 घण्टा 4 घण्टा एक गाग्रो पानी लिनको लागि 3 घण्टा 4 घण्टा उकालो ओह्रालो गर्नुपर्ने अवस्था छ। त्यहाँको नेताको घर यहाँ अहिले हजुरको हाम्रो टेलिभिजन कार्यालयको छेउछाउ पनि एकदम पहाड एकदम आलिशान महल छ, 5 तला 6 तलाको बिल्डिङ छ, 5-10 वटा गाडी पार्किङ गर्ने उनीहरूको छ, 3 करोड 4 करोडको गाडी चढ्छन्। तर जहाँबाट ऊ चुनाव जित्छ त्यहाँ एक गाग्रो पानी खान पनि दुःख छ सर। वास्तवमा किन अब जनता हजुरले भने जस्तो के नेता चोर हुन् कि जनताले झुकेका हुन् कि जनताले अब बुझ्ने कि नबुझ्ने? होइन, जनताले बुझ्ने भनेको के हो भने यिनीहरू गलतद्वारा गाइडेड भएर, गलतद्वारा निर्देशित भएर उनीहरूले पैसा दिइसकेपछि यिनीहरू गलत अर्गनाइजेसन मान्न बाध्यकारी हो के होइन? त्यसकारण यी नेताहरूले काहीँ उद्योग धन्दा कल कारखाना हामीले यति खुल्छौँ भनेर काहीँ निर्णय गरेर आएको छ र नेपाली जनताको रूपान्तरण हुन त्यो हो नि। नेपाली जनतामा यिनीहरूले गरेको प्रतिबद्धता नै गलत छ। त्यो गलत किन देखावटीको लागि सिधै म नेपाललाई गलत गर्छु त भन्न मिलेन। तपाईँको हाम्रो चाहिँ एउटा सामुदायिक विद्यालयमा यिनीहरूले पार्टीका कार्यकर्तालाई शिक्षकको रूपमा भर्ना गर्छन् होइन?
यहाँ भएका उद्योग धन्दा कल कारखाना सिद्ध्याउनको निमित्त जो आज 80 लाखभन्दा बढी युवा शक्ति विदेशमा छन् त्यो भनेको त उद्योग धन्दा कल कारखाना भएकोलाई बचाउनु पर्थ्यो कि पर्दैन? यी अहिलेकै दलका नेताहरूले ट्रेड युनियनको नाममा त्यहाँ आन्दोलन गरेर बन्द गरे हो कि होइन? त्यसकारण नेपाली जनतामा यिनीहरूले के प्रतिबद्धता गरेका थिए यिनीहरू खुइलिनु। यिनीहरूलाई चाहिँ बरु नेपाली जनताले भ्रमपूर्ण बुझ्नु भएछ। नेपाली जनताको निर्णय गलत रहेछ भनेर नेपाली जनताले बुझ्नु पर्यो। यो नेताहरूमाथि टिप्पणी गर्न लायक अब नेपाली जनता हुनुहुन्न। गल्ती नेपाली जनताले स्वीकारौँ। हामीले गलत नेता छानेछौँ, गलत पार्टी छानेछौँ, हामीलाई यिनीहरूले भुलभुलैयामा राखेछन् भनेर चाहिँ जबसम्म नेपाली जनताले बुझ्दैनन्, होइन भने चाहिँ यी नेताहरू अब रूपान्तरण गराउनलाई यिनीहरूलाई बाध्यकारी बनाउन सकिँदैन। त्यसकारण यिनीहरूले जनतालाई भुल्याउने काम हो। अहिले चुनावको नाममा हामीलाई भोट देऊ के मुखले, काठमाडौँमा चाहिँ महानगरपालिकाको विद्यासुन्दर साक्यले के मुखले जनतामा भोट माग्ने होला भने हामीले देखेको। हामी त अहिले काठमाडौँ सहरमै छौँ नि, म त्यही महानगरपालिकाभित्रको 3 नम्बर वडामा म छु। फोहोर मैला व्यवस्थापनसम्म गर्न सकेको छैन है सर। त्यही गोकर्ण तपाईँको चाहिँ छिमेकी गोकर्ण नगरपालिकाले हेर्नुहोस् त, एउटा चाहिँ धेरै पनि होइन 5-6 करोड बजेट, जबकि हाम्रो काठमाडौँ महानगरपालिकाले चाहिँ अरबौँ रुपियाँ ब्याङ्कमा राखेर ब्याज खाइरहेछ। प्राइभेट कम्पनी जस्तो विद्यासुन्दर साक्यले बनाएको छ। त्यही गोकर्ण नगरपालिकाले सुरुवात गरे नि 5-6 करोडमा जापानिज टेक्नोलोजी लिएर आएर त्यहाँ चाहिँ अब ब्रिकेट कोइला समेत त्यो फोहोर जलाएर यस्ता थुप्रै छन् हेर्नुहोस् होइन। अब म 3 नम्बर वडा बस्छु, मेरो 3 नम्बर वडाको अध्यक्ष हेर्नुहोस्, उपत्यका विकास प्राधिकरणले 20 फिटे बाटो खोल्ने निर्णय गर्यो। त्यो बाटो अहिले पनि 14 फिटे भन्दा छैन हेर्नुहोस्। उसलाई प्रश्न सोध्न सक्ने हैसियत छैन। ती नेता अहिले फेरि म यो गाउँको राजा, म 3 नम्बर वडाको राजा, मलाई जनताले जिताउँछन् भन्छन्। अब उसको ठाउँमा अर्को विकल्पमा नेता पनि जनता जन्मेर आएका छैनन् भनेको। उपत्यका प्राधिकरणको नाम लिनुभयो सर, हजुरलाई के कति त्यसबिच जानकारी छ मलाई थाहा छैन। उपत्यका प्राधिकरणले अहिले काठमाडौँ उपत्यकामा 1,31,000 रुपियाँ जग्गा रोक्का गरेको छ स्मार्ट सिटी बनाउने भनेर। 4 वर्ष भइसक्यो, डिपिआर नाप नक्सा केही पनि भएको छैन। बाहिरी जग्गा 15-16-17 वर्ष भइसक्यो, केही पनि नाप नक्सै छैन होइन। 30-40 वर्षै भइसक्यो मेलम्ची प्रोजेक्टको पानी आउँछ भने नि लगभग हाम्रै पुस्ता बितिसक्यो, अरू कुरै नगरौँ भनेपछि उपत्यका प्राधिकरणले लुकी किताकाट लाखौँ गरिरहेको छ सर, गरिरहेको छ। यसलाई हजुर कसरी बुझ्नुहुन्छ? नेपाल सरकारलाई थाहा छ कि छैन? यो मन्त्री लेभलदेखि थाहा छ कि छैन? होइन, यो त सबैलाई थाहा छ कुरा बुझ्नु भने। उपत्यका विकास प्राधिकरण यो त किन उनीहरूको कार्यकर्तालाई पाल्नलाई उनीहरूको त्यो अहिले मैले डफा पाल्नलाई त बजेट चाहियो अनि उनीहरूले स्मार्ट सिटीको नाममा जग्गाको भाउ बढाए, रोक्का गरेर राख्ने, तर किताकाट पैसा खाएर गर्ने, सीमितलाई गर्यो नि, भाउ बढाउने, जग्गा बिक्री गर्ने, पैसा चाहियो नि। त्यस्तै यो एउटा प्लानमा भएको छ हेर्नुहोस् है। यी राजनीतिक दलहरूको प्लानमा हुन्छन्। प्रधानमन्त्रीले अस्ति गत हप्ता काठमाडौँमा अथवा उपत्यकामा भूमाफियाको चलखेल ज्यादा बढेको छ भन्नुहुन्छ। अहिले सरले भने जस्तो उपत्यका प्राधिकरण जग्गा रोक्का राख्ने, स्मार्ट सिटी बनाउने भन्ने, अनि फेरि पैसा खाएर खुरुखुरु किताकाट गर्ने, अब यसरी पनि अनि फेरि हजुरको कसरी देश चल्छ सर? त्यही त भने मुख्य सत्ताधारी दल नेतृत्वहरू त विदेशीद्वारा ल्याउँछन् भने कर्मचारीहरूले त्यो व्यवस्थापन गरे त्यही स्तरको, त्यो एउटा निश्चित दफालाई पाल्नको निमित्त बनाएको एउटा त्यो संयन्त्र हो। त्यसकारण एउटा जनताले किसान खेती गर्ने जग्गा हुनुहुन्थ्यो होला, त्यसलाई रोक्का गरिदियो, सिद्धियो भनेको। नेपाल विपरीतका नेतृत्वहरू बनाइए, नेपाल विपरीतका कानुन बनाइए, नेपाल विपरीतको संविधान बनेपछि बन्ने त्यही भयो के। समस्या त त्यहाँ हो नि। राज्यलाई किन तपाईँले भनेको राज्यलाई प्रहरी प्रशासनलाई थाहा छैन? म तपाईँलाई भनिदिन्छु आज नयाँ खुलासा, यो जिम्मेवारपूर्वक, किन म हाम्रो पार्टी नेपालको मूलधारको राजनीति गर्ने नेतृत्व भएको हुनाले हामी त्यहाँ पुग्दैछौँ। तपाईँहरू पत्रकारहरूले प्रश्न उठाइदिनुहोस्। मेरो मित्र पनि हुनुहुन्थ्यो, भाटबटिनीका सञ्चालक मिनबहादुर गुरुङ, आज कहाँ हुनुहुन्छ उहाँ? टिचिङ हस्पिटल बनाउँदै 5 महिना भयो उहाँले रोक्नु भएको। राज्यलाई थाहा छैन? यो थाहा छ। मिनबहादुर गुरुङ सार्वजनिक व्यक्तित्व हो कि होइन? भाटबटिनीका सञ्चालक हुन्। होला उहाँका गल्तीहरू ललिता निवासमा के भयो त्यो उहाँले गर्नुभएको कारबाहीको दायरामा ल्याउनु पर्ने। आज उहाँ भूमिगत हुनुभयो या बनाइयो? राज्यलाई थाहा छ, माथिल्लो निकाले। तपाईँले भनेको हो उपत्यका विकास प्राधिकरणका यस्ता घटना थाहा छ कि छैन भनेको, मैले चाहिँ त्यसलाई जोडेर अर्को एउटा सार्वजनिक व्यक्तित्व हुनुभएको हुनाले मिनबहादुर गुरुङको चाहिँ प्रश्न उठाइदिएँ। पत्रकारहरूले सोध्नुहोस्, म अपिल गर्छु। उहाँले 3 पल्ट, योभन्दा पहिला 3 पल्ट आत्महत्याको प्रयास गर्नुभएको थियो मिनबहादुर गुरुङले, सबैलाई थाहा छ। त्यो कारण के हो हामीलाई थाहा छैन। अहिले मिनबहादुर गुरुङ उहाँलाई चाहिँ या त भूमिगत राखिएको छ या त भूमिगत बनाइएको छ, उहाँ आफै त हुनुभएको होइन होला। त्यसकारण यस्ता विषयहरूमा राज्य प्रहरी प्रशासन
एक कदम अगाडि हुनुपर्छ। उपत्यका विकास प्राधिकरणका अपराधहरू राज्यलाई थाहा छ, राज्यलाई थाहा भएर उनीहरूको चरित्र भएको हुनाले यस्ता अपराध कर्महरू भनौँ राष्ट्रघात गर्नको निमित्त बाध्यकारी छ। त्यसकारण यो सिङ्गो दोष संविधानको हो, यो व्यवस्थाको हो है। जनताले चाहिँ अब यो कुरा बुझौँ। राज्यलाई थाहा छ कि छैन भन्दा पनि अब जनताले थाहा पाएपछि अब जनताले गर्नुपर्ने के भन्ने कुरा चाहिँ जनताले थाहा पाउने हो भने निकासको सुरुवात त्यहाँबाट सुरुवात हुन्छ। ब्रह्माण्ड सर, अहिले हजुरले भने जस्तो यो उपत्यका प्राधिकरणले करोडौँ घुसकाएर किताकाट गरेको छ होइन सर। स्मार्ट सिटी भन्छ, ऊ आफै त्यहाँबाट तलब भत्ता पनि खान्छ, किताकाट गरेर व्यक्तिको जग्गा उसको आफ्नै जग्गा आउँछ। यता नापी शाखा छ, मालपोतसँग मिल्छ, त्यो पनि कमिसन खान्छ। यता हजुरलाई जानकारी छ होला, अब यहाँ विद्युतीय जुन राजधानी बनाउनु त्यत्तिकै दुःख छ। विदेश जानेहरूको लागि यो चाहिँ विमानस्थलमा चाहिँ तपाईँको अध्यागमन विभागमा त्यत्तिकै घुसखोरी चल्छ। मालपोत त्यस्तै छ, नापी त्यस्तै छ, उपत्यका प्राधिकरण त्यस्तै छ। यता लाइसेन्स लिने ठाउँमा वर्षौँ लाग्छ सर। यो जहाँको ती समस्या छ। लोकतन्त्र आयो, गणतन्त्र आयो, सारा तन्त्र आइसके, अब सुधारको सङ्केत काहीँ पनि देखिँदैन। वास्तवमा अब कसलाई दोष दिने, अब यो दोषबाट मुक्ति हुनलाई कुन पार्टी आउनुपर्छ, कस्ता व्यक्ति आउनुपर्छ, यो हामी अन्तिममा छौँ। यो विषयमा अलिकति सरले व्याख्या गरिदिनु पर्छ। होइन, यसको समग्र आम हाम्रा दर्शकवृन्दहरूले बुझ्नु पर्यो के हो भने यो सबै भद्रगोल अवस्था हुँदा देश विघटनतर्फ लानको निमित्त नेपालको संविधान 2072 असुस्थित बनाइएको हो भन्ने कुरामा सबभन्दा पहिलो यहाँ क्लियर हौँ। यो नेपाललाई आज मनोहरजीले सोधिरहनु हुँदाखेरि यो भद्रगोल अवस्थाको मार्फत नेपाल विघटनको बाटोतर्फ लगिँदैछ। यसको उपयुक्त समय उनीहरूले कहिले बनाएका छन्, एउटा विषय यो बुझ्नु पर्यो। अब यसको विकल्पमा के, को पार्टीलाई जिताउने, को नेतालाई जिताउने, जनताको सबैभन्दा ठुलो अन्योली यही हो। त्यसकारण अब जिताउने कोलाई भन्दा हाम्रो पार्टी नेपाल तपाईँहरू माझ आउँदैछ। विशेष नेतृत्वको टिमसहित तपाईँहरूले चाहिँ अहिलेसम्म खोटलाउन नसकेका इमान्दार पुराना राजनीतिज्ञहरूको एउटा राम्रो टिम राजनीतिमा आउँदैछ। त्यो भनेको राज संस्थाको निर्माणको त्यो कन्सेप्ट के हो, त्यसले नेपाललाई निकास दिन्छ कि दिँदैन भनेर डकुमेन्ट लिएर आउँदैछ। अबको राज संस्थाको संविधानको स्वरूपै लिएर आउँदैछ। त्यो स्वरूपले चाहिँ नेपालको विकास हुन्छ कि हुँदैन मूल्याङ्कन गर्ने तपाईँहरूको हो, त्यो आउँदैछ। अहिलेलाई कम्तीमा पनि राजनीतिक दललाई बहिष्कार गरौँ र तपाईँहरू कम्तीमा स्वतन्त्र उम्मेदवार, मैले अपिल गर्छु। यो निर्वाचन विशेष कार्यक्रम पनि भएको हुनाले काठमाडौँ महानगरपालिकामा अब्बल व्यक्तित्व, क्षमताको हिसाबले अब्बल व्यक्तित्व सुशील थापा सर आइपुग्नु भएको छ। सुशील थापा सर आउनु भएपछि म स्वयं काठमाडौँ महानगरपालिकाको चाहिँ मेयरमा अगाडि बढ्ने मेरो कुरा थियो, त्यो कुरालाई मैले अहिले स्थगन गरेको छु। अर्को 7 नम्बरमा चाहिँ हाम्रो एकजना पोखरेलजी आउनु भएको छ, के सुनिल पोखरेल कि के आउनु भएको छ, उहाँको कुरा पनि राम्रो छ। तपाईँहरूले बरु स्वतन्त्रलाई मत दिनुहोस्, अगाडि ल्याउनुहोस्। निर्वाचन बहिष्कार तपाईँहरूले नगर्नुहोस्, मेरो अपिल। विकल्पमा जो छ त्यसलाई आउनुहोस्। बाँकी काम हाम्रा अगाडिका जनप्रतिनिधिहरू को छन् उनीहरूलाई औँला ठडाउने हो। राष्ट्रघाती देशद्रोही तपाईँहरू अब सुध्रिने कि नसुध्रिने भन्ने हो, त्यो जनघाती कार्य गर्ने। तपाईँ हामीलाई पटक पटक धोका दिने नेतृत्वहरूमाथिको वाचडगको रूपमा काम गर्ने। यिनीहरू सुध्रे, यिनीहरूले अहिलेसम्म भ्रष्टाचार गरेका पैसा इमान्दारपूर्वक हाम्रो नयाँ राज संस्था निर्माण भइसकेपछि सरकारलाई जम्मा गर्छन्, ठिक छ। जति प्रश्न अहिले तपाईँले म चिन्ता लिन भन्दिनँ मनोहरजी, तपाईँको टेलिभिजन मार्फत, तपाईँको कार्यक्रम मार्फत आम जनतालाई भन्न चाहन्छु, विकास प्राधिकरण मार्फत विभिन्न जति पैसा कमाऊ, विदेशमा लगलान्, कति लगाउन्, विदेशबाट तानेर ल्याइन्छ। हेर्नुहोस्, हामी त्यतातिर उन्मुख हुँदैछौँ। त्यस्तो राज्य सत्ता निर्माण गर्नुपर्छ, अर्थात् राज संस्थाको निर्माणको बाटोमा हामी लाग्न पर्नेछ। त्यो समयको लागि तपाईँहरू प्रतीक्षा गर्नुहोस्। यी अहिलेका राष्ट्रघाती देशद्रोहीसँग डराउनु पर्दैन, खबरदारी गर्दै गर्नुहोस्। हाम्रो पार्टी नेपाल आइसकेको छ, देशले चाहिँ निकासको बाटो लिइसकेको छ भन्न चाहन्छु। कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद। हस्, जय होस्। आदरणीय दर्शकवृन्द, आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्थ्यो हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्ड। उहाँसँगको कार्यक्रमको जुन निर्धारित समय सकेको छ, कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद।